मेरो लुनुलाई सन्चो भएन चिसो हुन्छ चिसो छोरोलाई लुनु ज्वरो आयो मेरो लुनालाई लाती खोकी लागेर मेरो छोरी रातभरि सुतेन मैले यहाँ उठाकी छु मम्मी सुतेको एकैछिन सुत्नु ल एकैछिन सुत्नु मामु माम खाएर आउने हस् माम खाएर आउने नि मामु मामु माम खाएर आउनुहुन्छ मेरो छोरीलाई चन्चो छैन अनि मामु माम खाएर अनि छोरीलाई पनि अलिकति खुवाएर दबाई खुवाउने हस् हस् हजुर नानीलाई अलिक सन्चो सन्चो छैन अहिले हिजो मैले क्ले ल्याइदिएकी थिएँ छोरीलाई खेल्न थाली छिन् नानी चाहिँ रातभरि नसुतेर ज्वरो आएको थियो खोकी लागेर ज्वरो यो जाडोको महिना कहिले जान्छ हौ केटाकेटीलाई पनि वाक्कै लाग्छ पानी खाने हस् पानी ल्याइदिन्छु हस् मेरो छोरीलाई लुनु पानी खानु लिनु हजुर मेरो राजा पानी खाऊ हो कति जाने पानी पक्यो भने त लुगा भरि हुन्छ नि त हजुर खेल्दै हुनुहुन्छ हो सन्चो नभए नि खेल्न चाहिँ छोड्नु हुँदैन नि मेरो छोरीलाई हिजो अलिअलि सन्चो नहुँदै पनि नुहाइदिएकी थिएँ मैले निकै दिन भएको थियो नुहाएको त्यही भएर पहिला तेल तताएर अनि जिउमा लाएर अनि नुहाइदिएकी थिएँ त्यही अलिक सन्चो हुन्छ कि भनेको रातभरि ज्वरो आयो मेरो छोरोलाई के खेल्नु भएको लुना के खेल्नु भएको हजुरले भन्नु त क्ले खेल्नु हजुर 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 के गर्नुहुन्छ अब हजुर म त माम ल्याउँछु अनि छोरीलाई खुवाउँछु खेल्दै खाने ए ल म त्यही घाममा लान्छु कि म्याट अनि त्यहाँनिर खेल्दै खानुपर्छ हस् नानी एकैछिनमा भाँडा माग्छु खेल्दै गर्नु हस् अनि छोरीलाई माम खुवाउँछु हस् ओके हस् खेल्दै खानु नि त म भाँडा माझिसकेर आउँछु अनि छोरीलाई खेल्दै खुवाउँछु बाहिर गएर खेल्नु ल घाममा गएर ल दोकानको अगाडि आऊ त चप्पल लाएर त घाम तापेर लुना के गर्दै हुनुहुन्छ हौ यहाँ खेल्दै हुनुहुन्छ हो माछा अरे एरोप्लेनमा बोकेको छ एरोप्लेन बनाएर दादा दिदी हो दिदी के हो के किन्ने के चाहियो छोटा डन रहेछ छोरीको मेमलाई लगिदिने छोरीको मेमलाई आमालाई यहाँ अनि पोलाइट वर्ड्स के अरे एकचोटि भन्नु त फेरि सरी थ्याङ्क यू वेलकम एक्सक्युज मी मे आई वेलकम वाव थ्याङ्क यू छोरी त एकदम ज्ञानी अरे छोरी त सबैभन्दा ज्ञानी अरे तानेर फाल्यो मैले पिठबाट ताने के गरेँ यसमा तातै बस्छ नि त गर्नु पर्छ नोनीको पनि यस्तै छ नोनीको हजुरको फ्रेन्डको हो नोनीको चाहिँ रेड कलरको हो हजुरको पिङ्क कलरको
कलरको पनि रेड कलरको पनि है दाँत कालो कालो भएको छ थुक्नु त एकचोटि हो यी गर ब्रस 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 नगर न यी गर न एकैछिन ब्रस योर टिथ ब्रस इट एभ्री डे लुना बेबी ल ल ल फादर मदरको त नि फादर मदर ब्रदर सिस्टर ब्रस इट एभ्री डे उयो कहाँ राखौ बिरको कालीले खोली कि हो लडिन्छ है छोरो अनमोल लुनाको फ्रेन्ड अनमोल भनेको लुनाको फ्रेन्ड हो अनमोल लुनाको फ्रेन्ड हो कि होइन भन त होइन ला एउटै क्लासमा भएपछि फ्रेन्ड होइन छिटो दबाई खानु गुटुक्क गुटुक्क पारेर खाने हो अब पोख्यो भनेदेखि मिठो नै हुँदैन मिठो हुँदैन मिठो हुँदैन नि त गुटुक्क पार्ने हो खाने हो गुटुक्क पार मजाले खैन अब फेरि अझै फेरि अलिकति छ कस्तो गुड्छिन हौ दबाई खान त मेरी छोरी बाई छोरी